मिले उ काँक्रा चाहिँ ह्याप्पी दामी भेटाइसकेको छ। वा थुप्रो फ्राई भइसकेको छ हो, यहाँ चाहिँ यति भइसकेको छ हाम्रो दिदीले है मोमो भने पाकिसक्दैछ होइन, यहाँनिर चाहिँ यस्तो दामी भइसकेको छ। गाइस अहिले पनि चाहिँ हामी फालेसरी खाइसकेर पनि दिदीहरू चाहिँ फर्किसक्नु भएको छ। सो हे गाइस नमस्ते सबैजनालाई फेरि पनि होइन, र आजको यो इन्ट्रो मेरै हो र आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत अनि माया छ। र गाइस आज चाहिँ हामी के गर्दैछौँ भन्दा हिजो चाहिँ हाम्रो आप्पाको पूजा थियो, चिन्ता थियो, र आज चाहिँ हामी पर दिदी हामी निम्की दिदी हामी पृष्का बहिनीहरू सबै मिलेर चाहिँ हामी फाले साथसाथमै मोमो खाने प्लान गऱ्यौँ होइन। दिन कसरी बिताउनु होइन, यस्तै के गरेरै बिताउँ भनेर चाहिँ आज चाहिँ हामी के खाने विचार गऱ्यो। अघि हामी चाहिँ दोकान पुगेर पनि सामानहरू पनि लिएर आइसकेको छ र भित्र चाहिँ तयारी हुँदैछ, तपाईँहरूलाई पनि देखाउँछ हामीले कसरी पाराले बनाउँदो रहेछ फाले। अनि मम्मी हेर्नुहोस् होला यहाँ चाहिँ मलाई सिर्दैछ होइन गाइस, यहाँ चाहिँ मेरो दिदीले मलाई नै सिर्दैछ हेर्नुहोस्। यहाँ चाहिँ अर्को मान्छे पनि आइसकेको छ, हेलो भनिदिनु। हेलो आजको के होइन ओए के खाएको ओए कसले खानु भने एक्लै गाइस एक्लै खाँदैछ, एक्लै अरूलाई पनि नदिकन हुन्छ नि। अब आँखा त सेतो पल्ट्यो। सो हेर्नुहोस् टमिम रहेछ यहाँ, र यहाँ बहिनी पनि छ पृष्का बुनु। आजको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ हाम्रो चाहिँ के होला सोच्नुहोस्, गेस गर्नुहोस् हामीले के बनाउनु आँटेछ। र मालिक ए स्मेल करा छ करा, हेर्नुहोस् मासु कटाइ हुँदैछ। अनि यसबाट के गर्नुहुँदैछ फेरि, हेलो भनिदिनु यहाँ छिटो। अब यहाँ हेर्नुहोस् हेलो भन्नु। हिजो चाहिँ आप्पाको पूजा थियो र आज चाहिँ पूजा पनि सक्यो, चिन्ता पनि सकिएको पुस्क्या तर अघि चाहिँ उड म दोकान पुगेर आएको होइन। हाम्रो मम्मी र दिदीले चाहिँ फाले त्यति मन पराउँदैन र उनीहरू चाहिँ मोमो अलिकति खानुहुन्छ अरे बनाएर। र यहाँनिर ओनियन पनि अघि चप गरेछ यहाँ प्रिटी प्रिटी लेडीहरूले है दिदी। सो यहाँनिर अब यो चाहिँ हामीले चिकनमा हान्नुपर्ने हुन्छ किनभने फालेको लागि हो, र रेडी छ। यो मेरो काम हो, यो मुस्ने मेरो काम हो, प्रेमितको है पिचो चाल्ने तरिका यस्तो प्रकारले छिटो हुन्छ, यो प्रकारले छिटो हुँदो रहेछ गाइस। पेलाले हल्लाउनु भयो भने चाहिँ है छिटो हुन्छ है, किनभने यो चाहिँ सानो छ नि त धुलो, त्यसले गर्दाखेरि चाहिँ पेलाले छिटो हुँदो रहेछ। मैला त यस्तो हुँदो रहेछ किरा, हाम्रो पिठोहरू चाहिँ यत्रो रेडी भइसकेको छ कि हो, चिकन पनि रेडी हुँदैछ कटाइ अङदेनकोबाट है, देख्न सक्नुहुन्छ गाइस यहाँनिर यम्मी खालको देखिरहेको भएको छ। रेडी पार्नु, म चाहिँ यहाँ प्रेमितलाई सकिराखेको है, तपाईँलाई सघाउँदैछु नि। रेडी भइसकिसक्यो हो, अब चाहिँ यहाँनिर काम सकेको होइन पिठो चालेर, यहाँ चाहिँ किमाहरू रेडी हुँदैछ हो। प्रेमित दी छालेको लागि खोइ मासु देखेन त, यहाँ मुनि रहेछ नि त मासु चाहिँ, अन्त त दामी बनाउँदैछ यहाँ हाम्रो अवन भाइले पनि राम्रो काम गरिरहेको छु, भाइको काम यहाँ निस्केछ नि है। पिठो मुछे हुन थाल्यो हो, हाम्रो दामी बनाउनु पऱ्यो ल आज चाहिँ, तर कन्फ्युज भएर गाइस फाले बनाउनु कि मोमो बनाउनु भयो, मोमो चाहिँ सधैँ पनि खाएको फाले बनाऊ है। सामानहरू सबै जुटाइसक्यो होइन, सबै रेडी पनि गरिसक्यो, तर लास्ट आवरमा चाहिँ फाले ला यो आइस ला तबे गरे छ फाले कि मोमो मैले सेलेक्ट भएकै छैन त्यो भइरहेको छ। मोमो त सधैँ खाइछु नि त, मोमो होइन फाले बनाउने ए फाले, यहाँ प्रेमितको काम चाहिँ यहाँ छ। मोमोहरू पनि रेडी भइसकेको छ, अब चाहिँ सबैजना बनाउनुको लागि होइन, दामी भएछ गाइस। यहाँनिर चाहिँ मोमोको लागि है मक्टु र आगो पनि दामी प्रकारले बलिसकेको छ होइन, यहाँ चाहिँ मोमो चाहिँ कम्ती मात्रै बनाउने अरे यसमा हो, अनि चाहिँ फाले बनाउने अरे गाइस। यहाँनिर पकाउनेमा चाहिँ मलाई राखिदिइसकेको छ अब होइन, माथिबाट जे जे पनि बनिएर आउँछ त्यो सबै है मैले यहाँ पकाइदिनु पर्ने अरे। अब गाह्रो पऱ्यो गाइस म भने एक्लै माथि भने बनाउने धेरै होइन, पकाउने एक्लै परिसकेको छ है म त। लु गाइस अहिले चाहिँ यहाँनिर फालेको लागि रोटी बेलै हुँदैछ हो, यहाँनिर चाहिँ बनि पनि सक्यो, रेमिदीले बनाउनु हुँदा दामी बनाउनु भयो त देखाइदिनु त।
तरिका चाहिँ यो रहेछ गाइस बनाउने अब जति माथिको टुप्पी उयो हुन्छ नि मतलब पातला त्यति नै मिठो मजाले पाक्छ दामी हुन्छ है दामी हुन्छ फाइनल फर्म देखाइदिनु ल फाइनल जस्तो हुँदो रहेछ वाउ दामी यत्रो फ्राई भइसकेको छ हो यहाँ चाहिँ यति भइसकेको छ हाम्रो दिदीले है आज उन्दोको डिपा चाहिँ तपाईँ र मलाई मात्रै दियो नि त हेर्नु नि यहाँनिर तपाईँ र मलाई दिइहाल्यो अब गर्नु पऱ्यो है यहाँ चाहिँ रेमी दिएर म मात्रै गर्दैछु यहाँनिर अब यिनीहरू पनि बनाउनु पर्ने छ हो यताउता है दिदी अझै यहाँ यत्रो छ कहिले हो माथि बनाउने र बरु भइहाल्यो सक्यो पनि हो हाम्रो मात्रै यहाँ काम रहेको जस्तो भइसकिसक्यो अब चाहिँ सक्नु आँटिसकेछ बनाएर सकेको हजुर अब चाहिँ सक्नु यो किमा चाहिँ उब्रे होइन फेरि अलिकति पिठो मुछेर यसको चाहिँ मोमो बनाइदिन्छु चिराको ए अँ यति चाहिँ किमा उब्रेछ गाइस अरू सबै बनाइसक्यो यतिमा छ किमा ल गाइस फाइनली अहिले चाहिँ हामीले सबै कुराहरू बनाइसक्यो होइन अनि अब चाहिँ म एकछिन यहाँनिर बाइक धुनु जाँदैछु रानीलाई अब धेरै दिन बादमा है आज मजाले धुम भनेर सोचिरहेको छु नि त ल अब एकछिन रानीहरू धुनुपर्ने हुन्छ हो नानीलाई चाहिँ नधोएको पनि निकै दिन भएन आज चाहिँ एकदम दामी प्रकारले धोइदिउँ भनेर सोचिरहेको छु सो यहाँनिर हल्का कुलामा पानी आउँदो रहेछ अब यही पानीमा नानीलाई धुनुपर्ने हुन्छ हो अब आज एक्लै छ गाइस मजाले धुनुपर्ने हुन्छ सबैजना माथि बिजी छ होइन म चाहिँ यहाँनिर छु अब यो रानीलाई दामी प्रकारले धुनुपर्ने हुन्छ हल्का रानीको सिनेमेटिक सर्ट्स पनि सक्यो है धोएर पनि अहिले चाहिँ हल्का सिनेमेटिक सर्ट्स हिर्काइहेको होइन त्यस्तो पारा त आउँदैन तर पनि है ट्राई गरिहेरेको नि त ल यहाँनिर फालेहरू बनाइसकेर पनि आइपुगेछ खाइसकेर हो तपाईँहरूले कस्तो मलाई चाहिँ नपर्खेको नि अनि तपाईँहरू चाहिँ बाइक धुनु गएको थियो म चाहिँ गाइस बाइक धुनु गएको थिएँ नपर्खिकन एक्लै हेर्नु नि अगाएर यत्रो भुँडी बनाएर बसिरहेको रहेछ हो अघि खाइसकेछ है मिठो भएको छ अहिले तपाईँ पनि खानुहोस् कस्तो भयो आजको दिन कस्तो लाग्यो तपाईँलाई बेसी खाइ पठाएर नि आधी पनि उपार आपा मिठो लाग्यो पुस्का मिठो लाग्यो किलिक किलिक हुँदै खाएको यता चाहिँ हो गाइस मोमो पनि खाइसक्यो फाले पनि खाइसक्यो गाइस अहिले भने चाहिँ हामी फाले साले खाइसकेर पनि दिदीहरू चाहिँ फर्किसक्नु भएको छ र अब सनाकसिनी गर्नुपर्छ यताउता हो अगाउनु त अगाइसक्यो हामी सबैजना दिदीहरू पनि फर्कियो मिठो पनि भयो आज सबै दिन राम्रो भयो सबैजना मिलिजुली खाएर हो सो अब चाहिँ के गर्नुपर्छ हेरौँ यी हाम्रोतिर चाहिँ मकैहरू भाँचिसकेर पनि यसरी राख्छ घरमा हो घरको यस्तो उयसमा कहाँ गएको रे काँक्रा टिप्नु गएको हाम्रो काँक्रा चाहिँ कति फलेको छ तपाईँहरूलाई देखाउँछु मलमा फेरि लडी गयो भने क्यामेराम्यान ढुट्टो गइस यहाँ चाहिँ मल रहेछ हो आम्बो काँक्रा त उयाँमाथि हेर्नु न गाइस बिटिटी फलिरहेको रहेछ यतासम्म छ होइन अब म चाहिँ अचारको लागि चाहिँ एउटा काँक्रा टिप्छु बिटिटी फलेको रहेछ नि त फेरि हाम्रो साग चाहिँ यस्तो भयो सबै उहिले पहिलो पहिलो भइसक्यो लु टिप्नु न काँक्रा चाहिँ गाइस हेभी फलेको रहेछ प्रेमितले ऊ काँक्रा चाहिँ हेभी दामी भेटाइसकेको छ वा पुग्छ यतिले पुग्छ माथितिर चाहिँ बिउ चाहिँ यति डरलाग्दो छिपेको छ पुरै फलेको रहेछ नि त फेरि यहाँतिर है हाम्रोमा जस्तै उहीँ हेर्नु मल उहीँ छ कि मल उहीँ भएर चाहिँ मजाले भयो काँक्राहरू है खानु खानु लाइकको दामी यसलाई चाहिँ टक्कै तिल हालेर अचार बनाउनु छ दामी हुन्छ यहाँनिर अचारको लागि खोर्सानी पनि टिपे हुँदैछ प्रेमितले हो टिप्नै पर्यो खोइ खोर्सानी त यहाँ हेर्नु नि यो चाहिँ के भएको बोटमा यस्तोहरू पनि हुन्छ पाकेर बेसी कुहिएको होला नि भयो हेर्नु त हाम्रो कति टिपी देखाउनु त ए चिचिलो काँक्रा हेर्नु त बाबु कति बेसी चाहियो ए अँ रहेछ लु जाउँ काँक्रा ल अहिले चाहिँ काँक्रा पनि टिपिसकेर पनि हामी चाहिँ अब चाहिँ दुईवटा पो टिपेको छ अघि एउटा मात्रै टिपिरहेको थियो त
लुक गाइस अहिले भने चाहिँ अचार पनि अघि ल्याएको डल्ले पिसै हुँदैछ हो अनि त टिम्बुर पनि लाउने हाले पनि हालेको हजुर टिम्बुरको चाहिँ है फ्लेभरै राम्रो हुन्छ है हजुर चिम्पिङ र टिम्बु चाहिँ मलाई बेस्ट लाग्छ फ्लेभर गाइस अहिले भने चाहिँ यहाँनिर टबीको नुहाउने समय हुँदैछ हो चिसो पानीमा खतरा नुहाइ हुँदैछ कस्तो लामो देखे थिएँ त कुकुरै उयो भएर सुलत्त भएर है फेसको स्याम्पूहरू छ न्यानो है टबी तर नुहाउनु चाहिँ मजाले मान्छ गाइसी दामी प्रकारले खुट्टा पक्रिन्छ खुट्टा पक्रेको हेर्नु नि गाइसी दुईजना भएर नुहाइदिनुपर्छ गाइस किनभने यसलाई बोक्नु अलिकति साह्रो पर्छ नि त पानीले भित्ता त सानो देख्दो रहेछ गाइस अनि अर्को कुरा चाहिँ अब के हो भन्दाखेरि चाहिँ है प्रेमित कार्पा पनि बिमारी हुनुहुन्छ अनि अब चाहिँ कहिले पर्सि हस्पिटल लाने होइन पर्सि चाहिँ हस्पिटल पनि लानुपर्नेछ गाइस अब के भन्छ होइन अस्तिदेखि जाउँ भनेको हस्पिटल नमानेर है प्रेमित कार्पा चाहिँ अहिले चाहिँ अब अलिकति त्यस्तो साह्रो त बिमारी त छैन तर पनि है चेकअपहरू गर्नु चाहिँ मेन इम्पोर्टेन्ट हो नि त त्यसले गर्दा त्यसको लागि तपाईँहरूलाई अगाडिमा हामीले घरमा चिन्ता पनि पूजा पनि राखेको हो कि त्यो भएर गाइस अब चाहिँ पर्सि हामी हस्पिटल लान्छ सायद म चाहिँ जाँदिनँ होला प्रेमितहरूलाई पठाउनेवाला छु होइन अनि राम्रोसँगले आप्पाको चेकअप गरेर आउने ल लु गाइस अहिले भने चाहिँ यहाँनिर टबीहरूलाई नुहाइसकेर पनि अब चाहिँ टबीलाई चाहिँ एकदम सफा बनाइदिइसक्यो होइन यहाँ केटाहरू चाहिँ अब चाहिँ खोला खेल्न जानु आँटिरहेको छ आउँदैनहरू चाहिँ हो अनि अब चाहिँ म चाहिँ यहाँदेखि फर्किनुपर्ने हुन्छ गाइस किनभने अब घरमा गरौँ काम हुन्छ हो ल म पनि यहाँदेखि फर्किनुपर्ने हुन्छ लु बाई गएको ल के गर्नुभएको नङ कटाउनु भएको प्रेमितहरू चाहिँ नङ कटिरहेको रहेछ रेमित दि गएको ल बाई हुन्छ गएको ल बिस्तारै मजाले खोला खेलेर आउनु हो एकदम दामी प्रकारले लु छुजाङ गएको ल मजाले खोला खेलेर आउनु म चाहिँ यहाँ प्रेमितहरूको देखि गएको होइन हेर्नु न स्टबीले चाहिँ पुरा पछ्या पर्छ मलाई अहिले नुहाएर आएको लु जाऊ जानु ल माथि जा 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 हेर्नु नि पछ्याएको फेरि माथि जा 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 लु गाइस माथिबाट चाहिँ है म एक्कासी निस्किनु पऱ्यो किनभने चाहिँ टबीले पनि पछ्याइरहेको थियो त्यहाँ पनि भ्लग बनाउनु पाएन होइन अनि मैले चाहिँ अहिले चाहिँ रानीलाई तल राखिसकेर नि अहिले चाहिँ फाइनली घर आइपुगिसकेँ अनि भोलि भने चाहिँ गाइस प्रेमितको आप्पालाई हस्पिटल लानेवाला छ हो के हुन्छ के हुँदैन म तपाईँहरूलाई अपडेट दिनेवाला छु होइन सो यो ब्लगलाई पनि पठिराखौँ है नेक्स्ट ब्लगमा भेट्नुपर्ने हुन्छ स्टे ट्युन स्टे ह्याप्पी है सी यु सुन इन द नेक्स्ट ब्लग सो बाई बाई गाइस